नमस्ते, हार्दिक स्वागत गर्दछु लिङ्खिम मोबाइल च्यानलमा। आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु तपाईहरुमाझ। आज मेरो हातमा यो Realme 2 मोडलको फोन रहेको छ। यो फोन मलाई कस्टमरले प्याटर्न लक लागेको दिनुभएको थियो। यो फोन मैले विदाउट कम्प्युटर है, कम्प्युटर बिना प्याटर्नलाई अनलक गरेको छु र Realme 2 लाई कसरी बिना कम्प्युटर प्याटर्न पिनलाई रिसेट गर्ने भन्ने बारेमा यो भिडियो रहेको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि लिङ्खिम मोबाइल च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। हेर्नुस्, यो फोन मैले लक खोलिदिसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। ओके, यो Realme 2 फोन हो। यो म प्याटर्न अनलक गर्न खोजिराखेको छु। यो चाहिँ डाउनलोड हुँदैछ, नयाँ अपडेट डाउनलोड हुँदैछ। यो डाउनलोड गरेर म तपाईहरुलाई प्याटर्न अनलक गरेर देखाउने छु। यो सिस्टमबाट कस्तो तरिकाले प्याटर्न अनलक हुँदो रहेछ है। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, लिङ्खिम मोबाइल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला, शेयर गरिदिनु होला। धैर्य गर्नु होला, डाउनलोड हुँदैछ। ओके, यो डाउनलोड लगभग भइसक्यो। थोरै समय 2 मिनेट भनेको छ। 2 मिनेट वेट गरौँ। हजुर, ओके, डाउनलोड हुँदैछ। डाउनलोड Realme 2। त्यो त नहुने पनि लुगा नि। ओके, अपडेट भइसक्यो। छ पैसा यो छ। अपडेट भइसक्यो। स्विच अफ। भोल्युम माइनस अनि भोल्युम माइनस र पावर की थिच्नु पर्ने हुन्छ एकैचोटि है। हेर्नुस्, एकैचोटि। अब पावर की छोड्नु, भोल्युम माइनस थिचिराख्नु पर्यो। ल निस्किलु न ल। म किन रिसाउनु? म रिसाउँदिन। 4 महिना भयो। कति हजारको? ओके, हेर्नुहोस्, Realme को प्याटर्न अनलक गर्दाखेरि म तपाईलाई एउटा डिटेल दिन्छु हैन। तपाईको नेट हुँदाखेरि यो अनलाइन अपडेट हुन्छ। किप डाटा भनेको छ यहाँनिर। किप डाटा यहाँनिर क्लिक गरेर तपाईले यो नयाँ अपडेट गर्नु होला, भर्जन। अनि अपडेट गरिसकेपछि तपाईको यो अपडेट नगरिन्जेल पुरानो भर्जन हो भने तपाईको यो स्वेप डाटामा एउटा पिन नम्बर दिदैन है। के तपाईले अनलाइन अपडेट किप डाटा अपडेट गर्नुभयो भने तपाईको यहाँनिर स्वेप डाटा गर्दाखेरि यहाँनिर डिजिटल नम्बर देख्नुभयो नि हैन। डिजिटल नम्बर 9752 हो, यस्तो पिन नम्बर दिन्छ। अब तपाईले यहाँनिर त्यही पिन नम्बर लाउनु पर्ने हुन्छ, 9752। अब हेर्नुहोस्, अब यहाँनिर फर्मेट
हैन फर्मेट डाटा गर्न सक्नुहुनेछ फर्मेट डाटा ओके अब रिसेट हुन्छ Realme 2 प्याटर्न अनलक यसरी गर्न सक्नुहुनेछ हैन तपाईलाई UFI बक्सको जरुरत पर्दैन तर तपाईको नेटबाट लगभग 2 GB जस्तो फाइल अपडेट गर्नुपर्ने हुन्छ लिङ्किम मोबाइल च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला भिडियो मन पर्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला म तपाईलाई पुराको पुरा देखाउने छु केही समय लाग्छ ओके सक्सेस भइसकेको छ अब फोन अटोमेटिक रिबुट हुन्छ अन हुन्छ अब हेर्नुहोस् Realme 2 है पछाडी पनि म देखाउने छु भिडियो त्यति राम्रो क्वालिटीको भएको छैन तर पनि बुझ्नुहुन्छ होला तपाईले यदि बुझ्नु भएन भने तपाईले कमेन्टमा पनि गर्न सक्नुहुनेछ डिस्क्रिप्सन लिंकमा मेरो फेसबुक लिंक राखेको छु लिंक पनि पठाउन सक्नुहुनेछ यो मेसेन्जर एप्स र फेसबुक लाइभ पनि गर्दिन न हजुर मेसेन्जर एप्स र यो लाइभ ओके हेर्नुहोस् फोन अनलक भइसकेको छ है फोन एकदम सँगले अनलक भइसकेको छ